तपाईलाई यो घर हाइब्रिड हाउस भनेर किन भन्दैछु थाहा छ? किनभने घरको बाहिरी डिजाइन नियो क्लासिकल रहेको छ भने घरको भित्री फिनिसिङ आधुनिक डिजाइनको फुल फर्निचर सहितको रहेको छ। भनेपछि दुईटा मिक्स डिजाइनलाई मैले भने हाइब्रिड हाउस। अलिकति डिटेल्समा कुरा गर्नुपर्दाखेरि चाहिँ यो घर चार आना जग्गामा बनेको छ। इमाडोलको फेमस ठाउँ शीतल हाइटमा रहेको छ। बाटोको कुरा गर्नुपर्दाखेरि 20 फिटे बाटोबाट दोस्रो कित्तामा 16 फिटे बाटोमा घर रहेको छ। ग्राउन्ड फ्लोर तपाईँले रेन्टल स्पेस पाउनुहुन्छ भने आफ्नो निम्ति 5 BHK 5 बेडरुम सहितको लिभिङ रुम किचन रुम पाउनुहुन्छ। त्यो 5 बेडरुममा भने 3 मास्टर बेडरुम यानि कि एटेच टोयलेटहरू पाउनुहुन्छ। घरको फिनिसिङको कुरा गर्नुपर्दा त यस्तो राम्रो छ कि तपाईँले भिडियो मजाले हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ यो घरको लेभल कुन लेभलको हो भनेर। सो आज हामी तपाईँलाई यो घरको भिडियो देखाउन जाँदैछु। मूल्य र अरू जानकारीको लागि नम्बर स्क्रिनमा रहनेछ। अहिलेको लागि चाहिँ एकचोटि हेरौँ है त यो हाइब्रिड हाउस। आउनुहोस् ल, अब हामी हेरौँ घरको डिजाइन डेकोरेसन पुरै डिटेलमा म तपाईँलाई देखाउँदैछु। सो यो भयो घरको बाहिरी फेस, नियो क्लासिक डिजाइन भइहाल्यो। त्यसपछिबाट पार्किङ स्पेस, यहाँनिर 2 गाडी पार्क गर्न सकिन्छ। एउटा सिधा यतापट्टि छ भने सानो गाडीको लागि यहाँनिर रहेको छ, अनि तपाईँको लागि यहाँनिर एउटा सानो वाटर फाउन्टेन पनि रहेको छ है। यहाँनिर एउटा पोस्टर अथवा केही कुरा डेकोरेसन गर्नलाई पार्किङ स्पेसमा यो डिजाइन गरिएको छ भने यहाँनिर तपाईँले 2 ढोका देख्नुहुन्छ। यतादेखि 1 BHK रेन्टल स्पेस रहेको छ भने यताबाट चाहिँ तपाईँको आफ्नै लागि। यो दुइटै ढोका चाहिँ रेडिमेड होइन, ह्यान्डमेड बलियो गरी बनिएको तपाईँले पाउनुहुन्छ। म तपाईँलाई रेन्टल स्पेस देखाउँदिनँ किनभने भिडियो अलिकति लामो हुन्छ। सिधै हामी 5 BHK जानेछौँ। भित्र छिरेपछि यो भागमा चाहिँ तपाईँले सुज ऱ्याकको स्पेस पाउनुहुन्छ यो पुरै, अनि यहाँनिर अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क पनि रहेको छ भने माथि जाँदाखेरि तपाईँको लागि भर्याङमा चाहिँ पुरै काठ बिछाएको पाउनुहुन्छ। काठको फिनिसिङ एकदमै राम्रो हुन्छ, मैले तपाईँलाई भनिराख्नु पर्दैन। सो 2 पिक्चरको लागि स्पेस यहाँनिर म्यानेज गरिएको छ। त्यसपछिबाट जाउँ हामी माथि। यहाँ आइसकेपछि यो एउटा फ्री स्पेस भइहाल्यो। यहाँ लाइट आउन बाँकी छ, यो लाइट आउँदा यसमा अझै राम्रो हुन्छ। सो त्यसपछिबाट म तपाईँलाई लिभिङ रुम फर्स्ट देखाउँछु। यो भयो लिभिङ रुम। यो पार्केटिङहरू जुन देख्दै हुनुहुन्छ पुरै नेपाली सिसौको पार्केटिङ हो है सबै। लिभिङ रुम जानु अगाडि यो जुन ओपन स्पेस देख्दै हुनुहुन्छ एउटा ढोका जस्तो ओपन स्पेस, सो यो पुरै काठले लेमिनेट गरेको पाउनुहुन्छ। सो भित्र जाउँ। त्यसपछिबाट यो लिभिङ रुममा आइसकेपछि एउटा सानो क्रिस्टल झुमर लाइट देख्नुहुन्छ। माथिपट्टि फल सिलिङ डिजाइन सिम्पलमा रहेको छ, तलपट्टि पार्केटिङ, अनि यतापट्टि वालमा चाहिँ प्यानल, काठको प्यानलहरू राखिएको छ भने यो भागमा चाहिँ तपाईँले टिभी क्याबिनेट पाउनुहुन्छ। अब यो चाहिँ तपाईँको वाललाई चाहिँ हाइलाइट गरेको अहिलेको टेक्सचर डिजाइनको वाल रहेको छ। अब हेरौँ हामी घरको पहिलो बेडरुम। सो बेडरुम छिर्दै गर्दाखेरि नै तपाईँले देख्नुहुन्छ बेडरुमको फिनिसिङ। हेर्नुहोस् है, माथिपट्टि फल सिलिङ डिजाइन छ, तलपट्टि पार्केटिङ भइहाल्यो, त्यसपछिबाट एउटा बेड राखिएको छ जुन हाइड्रोलिक बेड हो, र दराजहरू पनि फिटिङ भइसकेको छ। यो मास्टर बेडरुम नम्बर 1। अब त्यसको लागि एट्याच टोयलेट चाहिँ यहाँनिर रहेको छ, जुन हिडन एट्याच टोयलेट हुनेछ, यसरी राख्दाखेरि एट्याच टोयलेट देखिँदैन। सो अनि यतापट्टि टिभी क्याबिनेट पनि छ सानो, यसमा पनि टिभी क्याबिनेट म्यानेज गरिएको छ। एसीको लागि माथिपट्टि पोइन्ट राखिएको छ, अनि उतापट्टि ड्रेसिङ, यसो मेकअप सेकअप गर्नको लागि ड्रेसिङ टेबल म्यानेज गरिएको छ।
त्यसपछिबाट म तपाईहरुलाई देखाउँदैछु यो अटास चाहिँ होइन कमन वासरूम फिटिङ्सहरु चाहिँ गर्न बाँकी नै रहेको छ त्यसपछिबाट घरको मेन मास्टर बेडरूमतिर हामी जाउँ है यहाँ तपाईले बाथटब देख्नुहुन्छ यो मास्टर यो चाहिँ मेन मास्टर बेडरूम भइहाल्यो त्यसपछिबाट यहाँ नेर टिभी क्याबिनेट पनि तपाईको लागि राखिसकेको छ बार्दली स्पेस यहाँ नेरी छ अनि यसको बेड भने ठ्याक्क यहाँ नेर पाउनुहुन्छ जुन बेड मास्टर बेडरूम भएको कारण यसको डाइरेक्सन वास्तुशास्त्र अनुसार राम्रो मानिने साउथमा फर्किएको छ यो भयो तपाईको मास्टर बेडको बेड अब दराजहरू यता छ है तपाईको माथिपट्टि फल सिलिङ डिजाइनहरू देखिहाल्नुहुन्छ हैन अनि तपाईको लागि ड्रेसिङ एउटा के भन्छ यसलाई ड्रेसिङ टेबल यानी र म्यानेज गरिएको छ अनि यो भयो तपाईको स्टडी गर्नको लागि एउटा सानो टेबल र्याक अब जाउँ हामी मास्तिर यहाँनिर पनि दुईवटा फ्रेमहरू राख्नलाई ठाउँ छ अब माथि आइसकेपछि सिधा तपाईँले एउटा सिङ्कको भाग देख्नुहुन्छ जहाँ चाहिँ हातहरू धुने ठाउँ भइहाल्यो त्यसपछिबाट म तपाईँलाई देखाउँदैछु यो घरको किचन रुम जानु अगाडि तपाईँले यो सम्पूर्ण कुरा चाहिँ काठको र एकदमै राम्रो डिजाइन गरिएको यहाँनिर पाउनुहुन्छ यो भाग त्यसपछि एउटा भित्र गइसकेपछि चाहिँ सुरुमा पकाउने स्पेस हेर्नुहोस् है एकदमै राम्रो मोडुलर किचन भयो है यो अनि तपाईँको चिम्नी त्यहाँ छँदैछ होइन हातहरू धुनलाई पानीको सप्लाई यहाँनिर छ अनि अरू अब किचनको ओभन सोभन के राख्नु पऱ्यो सबै कुरा चाहिँ यहाँनिर पाउनुहुन्छ फ्रिजको स्पेस यो ऱ्याकमा रहेको छ त्यसपछिबाट यो हेर्नुहोस् है यो के हो तपाईँलाई थाहा छ यो चाहिँ घरको मिनी बार स्पेस हेर्नुहोस् न कस्तो राम्रो चट्ट मिलाएर बनाएको छ सानै रुममा सानै स्पेसमा पनि कस्तो राम्रो म्यानेज गरिएको छ अनि यहाँनिर चाहिँ किचनको सामानहरू अरू थोक राख्नलाई ठाउँ रहेको छ त्यसपछिबाट घरको अर्को बेडरुम हेरौँ हामी ल हेर्नुहोस् यसमा पनि फिनिसिङ त कुरै गर्नु पर्दैन एकदमै राम्रो छ फल सिलिङ डिजाइन छ तलपट्टि पार्केटिङ पुरै सिसौको हो हाइड्रोलिक बेड छ होइन अनि यहाँनिर चाहिँ तपाईँको दराजहरू म्यानेज गरिएको छ यो दुइटै भागमा अनि त्यसपछिबाट यो भाग रहेको छ एकदमै राम्रो डेकोरेट गरेको छ है तपाईँको त्यहाँनिर चाहिँ मेकअप स्पेस या मेकअप सेभ गर्नलाई टेबल राखिएको छ भने यसको हिडन अट्याच बाथरुम चाहिँ यहाँनिर रहेको छ सो त्यसपछिबाट जाउँ हामी घरको अर्को बेडरुम हेर्नलाई यो भयो घरको नेक्स्ट बेडरुम यो चाहिँ बेबी बेडरुम भन्छु है म यसलाई चाहिँ किनभने एउटा सानो खालको सानो बेड छ होइन सो यसलाई म बेबी बेडरुम भन्छु बार्दली स्पेस पनि रहेको छ यो हाइड्रोलिक बेड भइहाल्यो होइन अनि बेडको अब त्यहाँ फिनिसिङ गर्नु पाएको छ त्यो टाउको भागमा पुरै डेकोरेसन गरेको छ यसमा पनि डिजाइन हेर्नुहोस् सिलिङमा यस्तो राम्रो छ अनि दराजको स्पेसहरू तपाईँले यहाँनिर पाउनुहुन्छ होइन अनि त्यसपछिबाट तपाईँको वाल हाइलाइट यहाँ गरिएको छ भने मेकअप गर्नको लागि यहाँनिर ठाउँ छ है हजुर ल घरको अन्तिम बेडरुम म तपाईँहरूलाई देखाउँदैछु भित्र छिरेपछि हेर्नुहोस् है फल सिलिङ डिजाइन कस्तो राम्रो गोलो गोलो रहेको छ वालमा पुरै काठको डिजाइन गरिएको छ यहाँनिर पढ्नको लागि एउटा टेबल छ होइन त्यसपछिबाट बेड चाहिँ यहाँनिर छ यो हाइड्रोलिक बेड बेडको स्पेसल पनि के छ हाइड्रोलिक मात्र होइन कि तपाईँको यो बोर्डर लाइनहरू देख्नुभयो नि यो बोर्डर लाइनहरूको सिसौको काठ हो है यो बोर्डर लाइन सबै पुरै यो मात्र होइन सबै बेडको है एकदमै बलियो आधुनिक है त्यसपछिबाट दराज चाहिँ यहाँनिर राखिएको छ अब म तपाईँलाई कौशीतिर लाँदैछु कौशीमा पनि यस्तो राम्रो एउटा चिज छ क्या तपाईँलाई म अहिले देखाउँछु है हेर्दै गर्नुहोस् है भिडियो सो यहाँ आइसकेपछि पूजा कोठा चाहिँ तपाईँको लागि यहाँनिर रहेको छ
अब आइपुग्यौँ हामी कौशीतिर। कौशीमा यो स्पेस हेर्नुहोस् कस्तो राम्रो छ क्या, फ्यामिली स्पेस भनौँ यसलाई होइन। अब के मात्रै नाम दिउँ क्या, यस्तो एकदमै राम्रो छ यो स्पेस डिजाइन डेकोरेसनहरू है ओपन यो कौशीमा। अनि यसमा पनि अर्को डिजाइन भनेको त्यो छ नि, त्यो तपाईँको वालपेपर पनि राखेको होइन, वाल पेन्ट पनि गरेको होइन, पेन्ट चाहिँ पेन्ट तर यो चाहिँ 3D पेन्ट भनिन्छ है। हेर्नुहोस् न ए कस्तो राम्रो छ क्या, यो चाहिँ 3D पेन्ट हो है हजुर। अब घरको पुरै कौशीहरू एकदमै राम्रो छ होइन, तपाईँले देखिहाल्नुहुन्छ। अनि यो यो भागमा चाहिँ तपाईँको पुरै अब यहाँनिर चाहिँ सजाउन मिल्यो, गमलाहरू राख्न मिल्छ है। अनि त्यसपछिबाट घरको लुगा धुनु पऱ्यो नि त, वासिङ मिसिन राख्नु पऱ्यो, वासिङ मिसिनको लागि पुरै यो ठाउँ हो यो पुरै। हेर्नुहोस् है यो सबै लन्ड्री स्पेस हो है। त्यसपछिबाट कौशीमा जाउँ, सो हामी कौशीमा आइसक्यौँ। कौशीमा दुईवटा ट्याङ्की त भइ नै हाल्छ भनिराख्नै परेन होइन। त्यसमा फिनिसिङमा जाँदाखेरि यहाँनिर सोलर पनि राखिन्छ, वाटर भेसल पनि राखिन्छ है। अनि त्यसपछिबाट यो चाहिँ टोफन ग्लास हो, यसको तलपट्टि चाहिँ अघिनको फ्यामिली स्पेस छ है त हजुर। घरबाट देखिने भ्यू हेर्नुहोस् मेरो पछाडि कस्तो राम्रो छ है। पुरै हाइटमा घर हो, शीतल हाइटमा घर। त्यसपछिबाट यहाँबाट देखिने पुरै एयरपोर्टको भागहरू त्यहाँ छ होइन, तपाईँको काठमाडौँ यतातिर पर्छ, अब यो हाम्रो ललितपुर भइहाल्यो, त्यसपछिबाट यतापट्टि भक्तपुर साइड पर्छ है त। यो पुरै भ्यू चाहिँ तपाईँले घरको कौशीबाट देख्नुहुन्छ। अब घर त मन नपर्ने कुरै छैन होइन, तपाईँले यस्तो घर पनि मन पऱ्यो भने त कस्तो घर मन पर्ला, म छक्क पर्छु। सो अब यसको अरू जानकारी मैले सुरुमै भने, मूल्य अरू थप जानकारी डिटेलमा अझै बुझ्नलाई चाहिँ म नम्बर स्क्रिनमा राखिदिन्छु, तपाईँले त्यो नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। म तपाईँलाई प्राइस चाहिँ यो भिडियोमा भन्दिनँ, फोनमै भन्छु है। सो यो जस्तै अरू पनि घर राम्रो राम्रो घर हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा दुईवटा यता र यता दुईवटा भिडियो आइरहेको छ, तपाईँले टुच्च थिचेर हेर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै रहेको छ, थ्याङ्क यू फर वाचिङ।